So what's up, beautiful people? This is Roy Milon. So welcome back to my YouTube channel after so long time, eh? र धेरै समयपछि म तपाईहरुसँग भेट्न खोजिरहेको अवस्था छ है तत्कालीन समयमा र तत्कालीन परिस्थिति अनि तत्कालीन यो लगभग कति बज्यो भनौं न आज मन्डेको दिनमा है मन्डे लगभग यहाँ छ लगभग 7 बजि सकेको अवस्था छ र हामी यहाँ चाहिँ त्रिशुली हाइड्रो पावरको ड्याम साइड छेउमा छौ जुन यो चाहिँ नहर है यता पनि सडक छेउमा छ र वास्तविक नहर चाहिँ यो जमिन मुनि पनि छ यहाँबाट सिधा तलब पानी बगिरहेको अवस्था छ र हामी चाहिँ यहाँ माथि यो एकदम हरियो दुबो टाइपको जमिनमा हामी यहाँ छौ एउटा हरियाली यो भित्र पानी बगिरहेको छ अनि यही त अनि यहाँबाट यहीबाट आउँछ होल्डी यहाँबाट मात्र हैन र यहाँबाट त्यहाँ गेट यसरी यो बाट चाहिँ गएको अवस्था छ र एक्ज्याक्टली म तपाईहरुलाई भन्नुपर्दा लोकेसन भन्नु पर्दा चाहिँ यो सिल्ट्याङ्की भन्छ यो है बिदुन कोलोनी कोलोनी छेउमा है नियर अब यो चाहिँ के भन्छ प्लास्टर भन्दा मुनि हो प्लास्टर यता भन्छ माथि प्लास्टर है हामी यहाँ सिल्ट्याङ्कीमा छौँ अब कुकुर छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु है र ब्युटिफुल पिपल र हामीसँग चाहिँ आजको गेस्ट भिडियोको गेस्ट है भिडियोको गेस्ट चाहिँ हाम्रो अनिल मिस्टर अनिल रहेको छ आजको गेस्ट चाहिँ र तपाईँहरूमा आज केही कुराहरू बताउन खोजिरहेको अवस्था छ अहिले तत्कालीन समयमा सो वाट्सएप अनिल त्यही हो बाँकी कुरा के कस्तो भइरहेको छ ठाउँको बारेमा मैले कति ब्रिफिङ गर्नु है तिम्रो एउटा स्विट भोइसबाट नै यो ठाउँको बारेमा यो पर्यावरण यो वातावरण है नेचुरल कुराहरू जुन एउटा छ नि यो हरियो पर्यावरणीय भन्छ नि यसलाई यसको चाहिँ थोरै ब्रिफिङ तिमी मार्फत हुन पाएँ अझै पनि चाहिँ हेर्ने व्यक्तिहरू चाहिँ जो तपाईँहरू हेर्दै हुनुहुन्छ अझै उत्साहित हुनुहुन्छ कि जस्तो लाग्छ मलाई सो नाउ ल तिम्रो यो चाहिँ समय म तिमीलाई दिन चाहन्छु ओके धन्यवाद मिलनजी नमस्ते मेरो नाम अनित तामाङ तपाईँहरूलाई अघि नै थाहा भइसक्यो होइन मिलनले मेरो इन्ट्रोडक्सन दिइसकेको छ यो चाहिँ नुवाकोटको सबैभन्दा रमणीय ठाउँ त्रिशुली बटार कोलोनीको सबैभन्दा रमणीय ठाउँ भन्छ यसलाई यो त्रिशुली जलविद्युत आयोजनाको ड्याम साइड नै भनौँ यहाँबाट चाहिँ हामीले माथि नुवाकोट दरबार अनि हाम्रो सूर्यगढी गाउँ पनि गाउँपालिकाको सूर्यगढी डाँडा अनि यता प्लास्टर भयो सिल्ट्याङ्की भयो अनि कोलोनी ड्याम साइड सबै हामीले यहीँ बसेर आनन्दले चिलमा बसेर हेर्न सकिन्छ यो चाहिँ विशेष गरी बेलुका लगभग 6 बजेदेखि मान्छेहरू यहाँ धेरै नै आउने गर्छन् र अहिले चाहिँ लगभग 7:30 भइसक्यो अवस्था छ है मान्छेहरू प्रायः आइरह हुन्छन् कोही फुटबल खेल्न आउँछन् कोही गर्लफ्रेन्डसँग डेटिङ आउँछन् कोही हामी जस्तै चिल गर्नलाई अब फोटो खिच्नलाई आउँछन् यसमा आउनलाई चाहिँ जोडी नै चाहिन्छ भन्ने छैन त्यो त छैन अब आएर पनि आफू चटचल आएर हेरेर सिङ्गल एज अनि हामी जस्तो दुईजना सिङ्गल नै छ त्यो चाहिँ थाहा भएन होइन अनि अनि हामी जस्तै छौँ नि त हामी एउटा साथीहरू मिलेर यहाँ आएको छौँ नि त दुईजना त्यही हो है त सक्यो ल भ्लग तिमीबाट हजुर पानी बोक्ने ठाउँ चाहिँ माथि पर चाहिँ तर एकदम भिडियो चाहिँ ब्लर आइरहेको छ किन आज ओके ल भयो प्याकअप गर्दैन हातले यसो ठस्स गरेर